नमस्कार, मेरो नाम चाहिँ अमिताभ चौधरी, मेरो बसाई चाहिँ सकरापुर। सुरुमा चाहिँ मैले लगभग 50,000 को किराना पसल स्थापना गरेँ, अनि अब ठ्याक्कै अब स्वानको पनि सहयोग आयो, 30,000 जति गर्नुभयो। अरू लगानी चाहिँ म आफै गरेँ, विदेशमा जे जति कमाइ थियो बचत भएको थियो त्यसमा पनि प्लस गरेँ, अनि बढाउँदै बढाउँदै गरेँ, त्यसमा थपेँ अनि फ्रेस हाउस थपेँ। यो त सानो भयो भनेर मैले अब पछाडि नास्ता पसल पनि थपेँ। त्यो नास्ता पसल बनाउँदाखेरि अब फोहोरहरू निस्किने भयो। व्यवस्थापन गर्नलाई 5-6 वटा सुँगुर पनि पाल्दैछु अहिले। फ्रेस हाउस, किराना अनि खाजा घर एउटैमा छ। नास्ता पसललाई चाहिँ व्यवस्थित अनि यता कटेज सटेज बनाएर दुईजना बुढाबुढी मिलेर केही गर्छु भन्ने विचार हो। यहाँ यो टिन सिन केही थिएन, झुप्रो थियो। यहाँ छाप्रो साप्रो हटाएर त्यो टिन सिन लाएँ। सरहरूसँग एकदम कन्ट्याक्ट गरिरहेको थिएँ कि कहाँ के कस्तो हुँदैछ, कहीँ अब सरकारी लोन अनुदान कहाँ कस्तो छ। कुनै पनि ब्याङ्कमा जाँदाखेरि ढिटो चाहियो भन्छ सबभन्दा पहिला, फर्स्ट अफ अल। अब मसँग त मेरो नाममा केही छैन ढिटोमा, बिना ढिटोको चाहिँ अब 5 लाखदेखि कम्ती नै पाउँछ, त्योभन्दा बढी पाइन्न। त्यो सानोतिनो लगानीले केही हुँदो रहेनछ। अब हेर्दाखेरि त सानो देखिन्छ तर लगानी धेरै चाहिन्छ। व्यवसाय सुरु गरिसकेपछि हे विदेशमा के जानु, अब साथीभाइहरूसँग बुवा आमा फ्यामिलीसँग सँगै बस्न पाइयो, रमाउनु पायो। बुवा आमा चाहिँ घरमै बङ्गुरलाई यताउता रेखदेख गर्ने, जहान चाहिँ यहाँ अब पसलमा भइहाल्यो। भाइ चाहिँ अब इन्टर बाहिर अब जे छ मजदुरीहरू बाहिर गर्छ थियो। यसैमा जोडिएछ सबै मेरो फ्यामिली चाहिँ। त्यसको अलावा म चाहिँ अब गाउँघरमा कहीँ अब मजदुरी पनि गर्छु र यो प्लम्बिङको काम चाहिँ म गर्छु।